प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ चाहिँ टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूकै चिरपरिचित सर आरबी सर उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। र यो बादल इंग्लिश क्लासेस नेपाली र अंग्रेजी दुवै मिडियमका विद्यार्थी भाइ बहिनीहरूको लागि लाभदायक हुनेछ। त्यसैले हामी यसलाई नेपाली र अंग्रेजी दुवै मिडियममा यसलाई हामी चलाइरहेका छौँ। र साथसाथै यो बादल इंग्लिश क्लासेस चाहिँ तपाईँ रेडियोमा मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि हेर्न सक्नुहुनेछ। प्रिय साथी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब हामी आफ्नो क्लासतिर लागौँ। हिजो हामी प्रिपोजिसनको बारेमा स्टडी गऱ्यौँ। प्रिपोजिसन के हो, व्हाट इज प्रिपोजिसन, टाइप्स त्यसो पढे। र आज हामी ती प्रिपोजिसनको युजको बारेमा पढ्नेछौँ। कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन प्रिपोजिसनलाई कहाँ प्रयोग गर्ने। प्रिपोजिसन त हामी धेरै हेरे, तर यो प्रिपोजिसनलाई कहाँ प्रयोग गर्ने, कसरी गर्ने, त्यसकै बारेमा आज हामी स्टडी गर्न जाँदैछौँ, त्यसकै बारेमा छलफल गर्न जाँदैछौँ। र प्रिय मेरो विद्यार्थी भाइ बहिनीहरू, यो जुन युज अफ प्रिपोजिसन छ यो धेरै इम्पोर्टेन्ट रहेछ। तपाईँको 6, 7, 8, 9, 10, 11, 12 हरेक क्लासमा आउने गर्छ। खास गरेर यसलाई डेली अर्थात् 8 क्लासको बच्चालाई र एसईको बच्चाको लागि धेरै इम्पोर्टेन्ट हुन्छ, धेरै उपयोगी हुनेछ। त्यसैले प्लिज खास गरेर एसईको भाइ बहिनीहरू प्लिज ध्यान दिएर सुन्नु होला। यो धेरै इम्पोर्टेन्ट आज हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ। प्रिपोजिसनको प्रयोग कहाँ गर्ने र धेरै भाइ बहिनीहरू यसमा कन्फ्युज हुनुहुन्छ र डाउट रहनुहुन्छ। यस्तो मिल्दछ, हामीले हेर्न मिल्दछ। त्यसैले भाइ बहिनीहरू प्लिज कन्फ्युज नहुनु, डाउट नहुनु। म आरबी सर तपाईँहरूको लागि एकदम सधैँ रेडी छु, सधैँ तयार छु, जसरी भए पनि हेल्प गर्ने तपाईँहरूलाई, तपाईँहरूको पढाइमा थप सहयोग होस् भनेर। र यो बादल इंग्लिश क्लासेस चाहिँ हामी यी तपाईँको पढाइमा थप सहयोग होस् भन्ने आशाले हामी यसलाई सञ्चालन गरिरहेछौँ, चलाइरहेछौँ। र प्रिय विद्यार्थी बहिनी, आज हामी प्रिपोजिसन युज पढ्नेछौँ। वेयर वी क्यान युज प्रिपोजिसन, वेयर वी युज, अब वेयर विज अथवा युज अफ इन। इनको पहिला प्रयोग कहाँ गर्ने, यो हेरौँ। इन जस्तै हामी पुरा सबैमा हेर्नेछौँ, इन, अन, एट, बिट्विन, एमङ, यस्ता सबै प्रिपोजिसनको बारेमा हामी पढ्नेछौँ। कुन प्रिपोजिसनलाई कहाँ प्रयोग गर्ने त्यस्तो भाइ बहिनी आज हामी स्टडी गर्नेछौँ। त्यसैले आज हामी यसमा ध्यान दिएर सुन्नु होला। र यदि भिडियोमा हेर्न चाहनुहुन्छ भने बादल टिभीमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। युट्युबमा बादल टिभी सर्च गर्नुहोला र त्यहाँ मेरो सबै भिडियोहरू अपलोड गरिएको छ। त्यो भिडियोहरू हेरेर लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ हेरेको क्रममा, र साथसाथै डाउनलोड पनि गर्न सक्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, युज अफ इन, इनको प्रयोग कहाँ गर्ने। इन इज युज्ड बिफोर डिकेड्स। हामी इनको प्रयोग डिकेड भन्दा अगाडि पनि गर्न सक्छौँ अथवा दशकहरूको अगाडि गर्न सक्छौँ। जस्तै कि इन द 20s, इन द नेक्स्ट डिकेड्स, यस्तो भाइ बहिनीहरू। त्यस्तै इन इज युज्ड बिफोर मन्थ, महिनाको नामहरूको अगाडि हामी इनको प्रयोग गर्दछौँ। जस्तै कि इन जनवरी, इन मार्च, इन वैशाख, इन जेष्ठ, इन साठ, इट्सेट्रा। त्यस्तै यसले हामी इयरको अगाडि पनि गर्न सक्छौँ, वर्षको अगाडि पनि यसलाई हामी प्रयोग गर्न सक्छौँ, वर्ष वा सालको नामको। जस्तै कि इन 2076, इन 2075, इट्सेट्रा। यस्तो हामी धेरै इक्जाम्पल लिन सक्छौँ। त्यस्तै इन 2019, इट्सेट्रा, यस्तो हामी लिन सक्छौँ। धेरै यस्तो इक्जाम्पलहरू हुन सक्छ। जस्तै कि इन 2076, इन 2007, इन 2071, इन 2019, इन 2022, इट्सेट्रा, यस्तो हामी इक्जाम्पल लिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू, इन इज युज्ड बिफोर सेन्चुरी, सेन्चुरी। युजको प्रयोग, इनको प्रयोग हामी सेन्चुरीको अगाडि पनि गर्न सक्छौँ। अर्थात् सेन्चुरीले नेपालीमा शताब्दी भनिन्छ भने शताब्दीको अगाडि हामी इनको प्रयोग गर्न सक्छौँ। जस्तै कि इन द नेक्स्ट सेन्चुरी, इन द 18th सेन्चुरी, इट्सेट्रा, यस्तो इक्जाम्पलहरू दिन सक्छौँ हामी। जस्तै कि तपाईँहरू जस्तै यहाँ लेख्न सक्नुहुन्छ, इन द नेक्स्ट सेन्चुरी। त्यस्तै भाइ बहिनीहरू, हामी अझ इनको प्रयोग कहाँ गर्ने भने सिजनको अगाडि पनि गर्न सक्छ हामी। जस्तै कि सिजन्स, सिजन भने तपाईँ थाहा छँदैछ ऋतुहरूको नामको अगाडि। जस्तै कि इन विन्टर, इन समर, इट्सेट्रा, यस्तो चाहिँ हामी मौसमहरूको
सिजनहरूको नामको अगाडि ऋतुहरूको नामको अगाडि पनि इनको प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू इनको प्रयोग हामी युनिट अफ डे अथवा विकमा पनि गर्न सक्छौँ। विक, युनिट अफ डे। अब हेर्नु भाइ बहिनीहरू विकको अगाडि पनि हामी इनको प्रयोग गर्न सक्छौँ। जस्तै कि इन द फर्स्ट विक, इन द फर्स्ट विक, इन द लास्ट विक, इन द लास्ट विक एटसेट्रा। यस्तो हामी गएर विकको अगाडि पनि इनको प्रयोग गर्न सक्छौँ। त्यस्तै युनिट अफ डे, दिनहरूको भागको अगाडि हामी इनको प्रयोग गर्न सक्छौँ। जस्तै भाइ बहिनीहरू इन द morning, in the morning, in the evening, in the evening एटसेट्रा। यस्तो दिनको भागहरूको अगाडि हामी इनको प्रयोग गर्न सक्छौँ। र याद गर्नु होला भाइ बहिनीहरू दिनको भाग भएपछि जस्तै कि इन द मर्निङ गरेछ यहाँ होइन, तर यस्तैमा यदि तपाईँको यी सिधै मर्निङ आइहाल्छ भने के गर्नु, सिधै यदि मान लिनु मर्निङ आइहाल्छ भने यहाँ हामी एटको प्रयोग गर्ने। याद राख्नु होला यो दिनको भागहरूको नामको अगाडि यदि द प्रयोग भएछ भने त्यसको अगाडि हामी इनको प्रयोग। जस्तै मर्निङमा यहाँ द मर्निङ आएछ भने यहाँ इनको प्रयोग गर्ने, बट सिधै मर्निङ आएछ भने यहाँ हामी एट मर्निङ गर्ने। याद राख्नु भाइ बहिनीहरू। त्यस्तै यसमा हेर्न सक्नुहुन्छ बट याद राख्नु होला कहीँ अ मर्निङ गरिएको छ, जस्तै कि अ मर्निङ गरेछ भने यहाँ हामी के को प्रयोग गर्ने भने अनको गर्ने। ध्यान दिएर हेर्नु होला, यसमा धेरै भाइ बहिनीहरू कन्फ्युज रहनुहुन्छ। धेरै साथी भाइ बहिनीहरू, धेरै विद्यार्थी भाइ बहिनीहरू, मेरो विद्यार्थी साथी भाइ बहिनीहरू यसमा कन्फ्युज रहनुहुन्छ। युनिट अफ डेमा दिनको भागहरूको नामको अगाडि कुन आर्टिकल प्रयोग कुन प्रिपोजिसन प्रयोग गर्ने। यहाँ चाहिँ तपाईँको इन पनि प्रयोग भइरहेको छ, एट पनि हुन्छ र अन पनि छ। तिनटै प्रिपोजिसन हुन्छ भने तिनटैको सिचुएसन छ। याद राख्नु होला। जस्तै एउटा मर्निङलाई मैले इक्जाम्पलमा लिएछु यहाँ, जस्तै कि मर्निङको अगाडि यदि द मर्निङ आएछ भने हामी इन प्रयोग गर्ने, बट कहीँ अ मर्निङ आएछ भने हामी अनको प्रयोग गर्ने, बट कुनै आर्टिकल लागेको छैन भने हामी त्यहाँ एटको प्रयोग गर्ने। याद राख्नु होला भाइ बहिनीहरू। यदि दिनको भागहरूको नामको अगाडि आर्टिकल लागेछ त्यो पनि यदि ए और एन लागेछ भने त्यहाँ हामी अन गर्ने, बट द लागिसकेछ भने त्यहाँ हामी इन गर्ने, बट कुनै आर्टिकल युज भएको छैन त्यहाँ भने हामी एटको प्रयोग गर्ने। ध्यान दिएर याद हेर्नु होला यहाँ यदि द प्रयोग भएछ दिनको भागको नामको अगाडि, दिनको इकाइको अगाडि यदि द प्रयोग भएछ, द आर्टिकल प्रयोग भएको हुन्छ भने हामी त्यहाँ इन प्रयोग गर्ने। यदि दिनको इकाइको अगाडि ए अथवा एन प्रयोग भएको हुन्छ भने त्यहाँ हामी अन गर्ने। अथवा दिनको भागको नामको अगाडि अथवा दिनको इकाइको अगाडि कुनै पनि आर्टिकल प्रयोग भएको छैन भने त्यहाँ हामी एटको प्रयोग गर्ने। भाइ बहिनीहरू यसमा तपाईँ कन्फ्युज नहुनु होला। नो डाउट आज मलाई बिलिभ भइसक्यो तपाईँहरू बुझ्नुभयो होला, सिक्नुभयो होला, एकदम पक्कै तपाईँ बुझ्नुभयो होला। त्यस्तै इभिनिङलाई पनि लिन सक्छौँ हामी। जस्तै कि द इभिनिङ दिएछ त द आर्टिकल यसमा प्रयोग भएको छ भने हामी इन प्रयोग गरिदिने, बट के मात्र सिधै कहीँ इभिनिङ दिएछ भने हामी के गर्ने। नो डाउट यसमा कुनै आर्टिकल छैन भने यहाँ हामी एटको प्रयोग गरिदिने। के प्रयोग गरिदिने? एटको प्रयोग गरिदिने। त्यस्तै बट यहाँ कहीँ दिएको छ एन इभिनिङ, एन इभिनिङ। अब यहाँ एन इभिनिङ दिएछ भने यहाँ के प्रयोग गर्ने? अथवा एन कुनै आर्टिकल आएछ भने हामी अनको प्रयोग गर्ने। यहाँ याद राख्नु यदि एन यहाँ आउँछ भने हामी आर्टिकलमा यहाँ अन प्रयोग गर्ने, बट यहाँ यदि द आएछ भने इन गर्ने, बट यहाँ चाहिँ तपाईँको केही आर्टिकल छ भने यहाँ मात्र हामी एटको प्रयोग गर्ने। मैले आशा छ भाइ बहिनीहरूले अब दिनको भागको नामको अगाडि तपाईँहरू बुझिसक्नुभयो होला। जस्तै हामी मर्निङमा हेरेँ द मर्निङ आउँछ भने इन गर्ने, अ मर्निङ आउँछ भने अन गर्ने, बट सिधै मर्निङ आइरहेछ भने मात्र मर्निङ आइरहेछ भने त्यहाँ हामी एट गरिदिने। ओके विद्यार्थी भाइ बहिनीहरू यो दिनको भागको नामको अगाडि जान्नुभयो, यसले याद राख्नु होला किनभने धेरै डाउट भाइ बहिनीहरूलाई हुन्छ, यसलाई अब डाउट नहुनु होला। अनि यसै क्रममा हामी बुझिसके इनको प्रयोग कहाँ कहाँ गरिन्छ भने डिकेट्सको नामको अगाडि पनि गरिन्छ, दशकको अगाडि पनि, मन्थ महिनाको नामको अगाडि पनि गरिन्छ, इयर वर्षको अगाडि पनि गरिन्छ, त्यस्तै सेन्चुरीको अगाडि पनि गरिन्छ, सिजनको अगाडि पनि गरिन्छ, विकको अगाडि पनि गरिन्छ, युनिट अफ डेको अगाडि पनि गर्ने गरिन्छ। त्यस्तै भाइ बहिनीहरू जस्तै कि टाउन, जस्तै कि टाउन्स अवर सिटिज। ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू सहरहरूको नामको अगाडि जस्तै कि इन बिरगन्ज,
इन सिमरौनगढ, इन सिमरौनगढ। त्यस्तै भाइ बहिनीहरू इन केटिएम, इन केटिएम इट्सेट्रा। केटिएम मिन्स अल्सो काठमाडौँ, काठमाडौँ। जस्तै यहाँ हेर्नु टाउन्स अवर सिटिज, सहरहरूको नामको अगाडि पनि हामी इनको प्रयोग गर्न सक्छौँ र प्रयोग गर्दछौँ। जस्तै कि इन वीरगञ्ज, इन सिमरौनगढ, इन कलैया, इन मुजफ्फरपुर, इन इन्डिया इट्सेट्रा। त्यस्तै भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। अब यसमा हेर्नु होला के कहाँ प्रयोग गरिन्छ भने जस्तै कि एन अब्जेक्ट और अ प्लेस प्रिसिड बाई द, जस्तै कि द लागेको वस्तु, द लागेको वस्तु। ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, द लागेको वस्तु वा ठाउँ, द लागेको वस्तु वा ठाउँको अगाडि हामीले के प्रयोग गर्न सक्छौँ भने इनको प्रयोग गर्न सक्छौँ। जस्तै कि यहाँ हेर्नु होला द लागेको कस्तो वस्तु र ठाउँ, जस्तै कि द भिलेज लेखेछ, द भिलेज, यहाँ के प्रयोग गर्ने हामी। अब त्यस्तै द भिलेज छ, त्यसको साथसाथै तपाईँको यस्तो यो पनि हुन सक्छ द स्काई, द स्काई। अब यस्तो तपाईँ धेरै कुरा हुन सक्छ भाइ बहिनीहरू। अब यसमा मिलाउनु के हुन सक्छ, द लागेको कुनै वस्तु होस् या कुनै ठाउँ होस्, त्यहाँ यदि हामी द लागेछ भने त्यसको अगाडि हामी इन प्रिपोजिसन प्रयोग गर्ने। जस्तै कि इन द भिलेज, इन द स्काई इट्सेट्रा। त्यस्तै भाइ बहिनीहरूले तपाईँ बुझ्नुहुन्छ, तपाईँलाई थाहा पनि छ। अनि यसमा केही अभिव्यक्ति यस्तो छन् जस्तै कि द लङ रन, द लङ रन। त्यस्तै धेरै कुरा आउँछ जस्तै कि नो टाइम। अझ तपाईँको यो पनि हुन सक्छ, धेरै हुन सक्छ नो वे, नो वे, फल, यहाँ भाइ बहिनीहरू जस्तै कि के यस्ता अभिव्यक्तिहरू आउँछ जसमा हामी इनको प्रयोग गर्नुपर्छ। जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ द लङ रनबाट हामी इन प्रयोग गर्न सक्छौँ। जस्तै कि नो टाइम, नो टाइम, यसमा भन्न सक्छौँ इन नो टाइम, इन नो टाइम। त्यस्तै नो वे, नो वे, यहाँ पनि हामी भन्न सक्छौँ इन नो वे। फल लभ विथ, फल लभ विथ, यहाँ भन्न सक्छौँ हामी फल इन लभ विथ, फल इन लभ विथ। त्यस्तै भाइ बहिनीहरू हामी यसमालाई नेम्स अफ गार्मेन्ट्स, पोसाकहरू वा पोसाक लगाउने लुगा कपडाहरूको नामको अगाडि पनि हामी इनको प्रयोग गर्छौँ। जस्तै इन अ साडी, इन अ कोट, इन अ ज्याकेट इट्सेट्रा यस्तो कुराहरू भन्न सक्छौँ। इन अ युनिफर्म, इन अ कोट इट्सेट्रा यस्तो कुराहरू प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू वी क्यान युज इन, अब इन इज युज बिफोर नेम्स अफ कलर, रङहरूको नामको अगाडि पनि तपाईँले इनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कि भनिन्छ इन रेड, इन ब्ल्याक, इन पर्पल इट्सेट्रा। त्यस्तै भाइ बहिनीहरूले प्रब्लम्स अवर सिचुएसन, प्रब्लम्स अवर सिचुएसन, समस्या अवस्था वा परिस्थितिहरूको अगाडि पनि हामी इनको प्रयोग गर्न सक्छौँ। जस्तै कि इन द डिफिकल्ट, इन डिफिकल्टिज, इन डेन्जर, इन गुड हेल्थ, इन हरी, इन जोइन्स, इन डाउट, इन टियर्स इट्सेट्रा। त्यस्तै भाइ बहिनीहरूले तपाईँहरू अकुपेसन्स अवर एक्टिभिटी, व्यवसाय वा क्रियाकलापको अगाडि पनि तपाईँहरूले इनको प्रयोग गर्न सक्नु। जस्तै कि इन पोलिटिक्स, इन ऱ्यास, इन क्रिकेट, इन टिचिङ इट्सेट्रा यस्तो इक्जाम्पलहरू धेरै इक्जाम्पल लिन सक्नुहुन्छ तपाईँहरू। अब भाइ बहिनी मलाई आशा छ तपाईँहरूले इनको बारेमा पढिसक्नुभयो, वेयर वी क्यान युज इन, इनको प्रयोग कहाँ गर्ने त्यो कुरा तपाईँहरूले आई थिङ्क बुझिसक्नुभयो होला भाइ बहिनीहरू। यसै क्रममा हामी अब अनको प्रयोगको बारेमा पढ्नेछौँ कि अनको प्रयोग कहाँ गर्ने। यसलाई मैले मेट्न चाहन्छु भाइ बहिनीहरू, अनको प्रयोग कहाँ गर्ने। इनको प्रयोग पढ्नुभयो तपाईँहरू, थाहा भइहाल्नु भइसक्यो तपाईँहरू भइसक्यो कि इनको प्रयोग कहाँ गर्ने। अब मलाई आशा छ कि तपाईँहरूले इनको प्रयोगमा चाहिँ
समस्या लाउनु हुँदैन र यिनको प्रयोग मजाले गर्न सक्नुहुन्छ। त्यस्तै भाइ बहिनीहरू अब यसै क्रममा हामी अब पढ्नेछौँ युज अफ अन। हामी अनको प्रयोग कहाँ गर्ने, अनलाई कसरी प्रयोग गर्ने यसको बारेमा पनि हामीलाई जान्नु जरुरी छ। त्यस्तै भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला, अन इज युज्ड बिफोर वेयर। हामी अनलाई कहाँ प्रयोग गर्न सक्छौँ भने नेम्स अफ डेज, दिनहरूको नामको अगाडि हामी अनको प्रयोग गर्न सक्छौँ। अन इज युज्ड बिफोर नेम्स अफ डेज। जस्तै हेर्न सक्ने इक्जाम्पल हेर्न सक्ने, जस्तै कि अन सन्डे, अन सन्डे, अन मन्डे, इट्सेट्रा। सातवटा दिनको नामको अगाडि हामी अनको प्रयोग गर्न सक्छौँ। इन मन्डे, इन ट्युजडे, अन फ्राइडे, अन सटरडे, अन सन्डे, इट्सेट्रा। दिनको नामको अगाडि हामी अनको प्रयोग गर्ने। त्यस्तै भाइ बहिनीहरू इन इज युज्ड बिफोर द नेम्स अफ occasions or festivals when occasion of comes we use on। चाडपर्व वा उत्सवहरूको नामको अगाडि हामी अनको प्रयोग गर्न सक्छौँ। जस्तै कि तपाईँ अन दसैँ, अन छठ, इट्सेट्रा जस्तो चाडपर्वको नामको अगाडि पनि हामी अनको प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू त्यस्तै तपाईँहरू अब अर्को हेर्न सक्नुहुन्छ। त्यस्तै we can use on before dates। we can use on or on is used before dates। डेटहरू मितिहरूको अगाडि हामी के प्रयोग गर्न सक्छौँ, अनको प्रयोग गर्न सक्छौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै कि अन 5th मार्च, अन 9th or 10th or 1st मार्च, 1st वैशाख, 1st जेष्ठ, यस्तो धेरैहरू आउन सक्छ। 1st जनवरी, 3rd जनवरी, यस्तो कुरा जब डेट आउँछ त्यहाँ हामी चाहिँ अनको प्रयोग गर्न सक्छौँ। जस्तै तपाईँ धेरै इक्जाम्पलहरू लिन सक्नुहुन्छ। अब यसै क्रममा हेर्नु होला भाइ बहिनीहरू, वी क्यान युज अन। अब अन इज युज्ड बिफोर सोइङ द मिनिङ अफ टच। कुनै वस्तु यदि कुनै वस्तुमा टच बताइरहेको हुन्छ भने हामी त्यहाँ अनको प्रयोग गर्न सक्छौँ। जस्तै कि यहाँ हेर्नु होला भाइ बहिनीहरू, यो डस्टर हो। अब यहाँ यो मार्कर जुन छ, जुन यहाँ डस्टरमा सटेज छ नि, अब माथि छ, अब टच भएछ भने हामी प्रयोग गर्न सक्छौँ द मार्कर इज अन द डस्टर, द मार्कर इज अन द डस्टर। यदि यस्तो टच भएको छ भने हामी यसलाई यहाँ चाहिँ के प्रयोग गर्न सक्छौँ, अनको प्रयोग गर्न सक्छौँ। जस्तै तपाईँ भाइ बहिनी हेर्नु होला, यो मार्कर छ, डस्टर छ, यो मार्कर चाहिँ यो डस्टर माथि छ, यो मार्कर चाहिँ यो डस्टर माथि छ भने हामी कसरी भन्न सक्छौँ, द मार्कर इज अन द डस्टर। यदि यस्तो छोएको हुन्छ भने के गर्न सक्छौँ भने हामी यहाँ अनको प्रयोग गर्न सक्छौँ। यो भिडियोमा तपाईँहरू हेरिराख्नु भएको छ, जस्तै कि मार्कर र यो डस्टरको मैले प्रयोग गरेर बताएँ। अब त्यस्तै भाइ बहिनी धेरै इक्जाम्पल लिन सक्नुहुन्छ। त तपाईँहरू आफ्नो क्लासमा, आफ्नो घर वरिपरि तपाईँ हेर्न सक्नुहुन्छ, अथवा आफ्नै क्लासरुम, आफ्नो बेडरुममा पनि हेरेर कुनै कुरा इक्जाम्पल मिलाउन सक्नुहुन्छ र एक्सर्साइज गर्दाखेरि तपाईँले अप्ठ्यारो हुँदैन यस्तो गर्दाखेरि। अब त्यस्तै भाइ बहिनीहरू अन इज युज्ड बिफोर सोइङ द मिनिङ अफ अबाउट अर बाई मिन्स। बारेमा भने अर्थ दिने वा माथि निर्भर हुने अर्थमा हामी चाहिँ अनको प्रयोग गर्न सक्छौँ। जस्तै कि यहाँ हेर्नुहोस्, लिभ्स on grass, lives on grass, on potatoes, on a book, on a Nepal, runs on Nepal, etc. runs on Bihar, runs on Madhesh, etc. जस्तो हामी इक्जाम्पल लिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू we can use on before broadcasting इन्भेन्सन्स। प्रसारण वा माध्यमहरूको अगाडि पनि हामी चाहिँ के प्रयोग गर्न सक्छौँ, अनको प्रयोग गर्न सक्छौँ। जस्तै कि ए रेडियो छ हाम्रो, अन द रेडियो, अन द टेलिफोन, अन द टेलिभिजन, इट्सेट्रा यस्तो कुराहरूमा हामी अनको प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू केही यस्ता अभिव्यक्तिहरू जस्तै कि
रन माई राइट, मेक एन अट्याक अन द इनेमी, अन माई भ्याचु इट्सेट्रा यस्तो कुराहरूमा हामी चाहिँ अनको प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अन होलिडे, अन जर्नी, अन क्रेडिट इट्सेट्रा यस्तो हामी अनको प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू तपाईँहरू अब अनको पनि प्रयोग बुझ्नुभयो। त्यसै क्रममा हामी अब यसै क्रममा हामी के गर्ने, अब एटको पनि प्रयोग गर्ने। एटको प्रयोग कहाँ गर्ने, युज अफ एट, एटलाई कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने। भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। एट इज युज्ड बिफोर, एट इज used before a part of day without an article, a part of day without an article, a part of day without an article। दिनको भागहरूको नामको गाडी अथवा दिनको इकाइको गाडी यदि आर्टिकल प्रयोग भएको हुँदैन भने त्यहाँ हामी चाहिँ अटको प्रयोग गर्ने, सरी एटको प्रयोग गर्ने। जस्तै तपाईँ हेर्नुभयो यहाँ भर्खर मैले भने थिएँ मर्निङ, मर्निङ यहाँ अ लागेछ न द लागेछ, कुनै आर्टिकल प्रयोग भएको छैन भने यहाँ हामी चाहिँ के गर्ने, एट प्रयोग गर्ने। एट मर्निङ, एट इभिनिङ, एट नाइट इट्सेट्रा यस्तो कुराहरू हामी इक्जाम्पलमा दिन सक्छौँ र यस्तो प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू एट इज युज्ड बिफोर स्मल प्लेसेस, सानो ठाउँको अगाडि हामी चाहिँ एटको प्रयोग गर्छौँ। जस्तै कि एट स्कुल, एट होम इट्सेट्रा। अथवा तपाईँ आफ्नो गाउँको नाम र ठुलो एउटा सहरसँग त्यहाँ हामी मिलाउँछौँ, त्यहाँ पनि हामी एउटामा एट र अर्कोमा इन प्रयोग गर्नु। जस्तै कि म भन्न सक्छु आई लिभ एट इटवाल इन सिमरनगढ, आई लिभ एट इटवाल इन सिमरनगढ, आई लिभ एट इटवाल इन सिमरनगढ। यसमा हेर्नु भने इटवालभन्दा ठुलो चाहिँ सिमरनगढ, त्यसै सिमरनगढमा चाहिँ हामी इन प्रयोग गरेँ र इटवालमा चाहिँ के प्रयोग गरेँ, हामी एट प्रयोग गरेँ। ठुलो सहरको जस्तो भयो सिमरनगढ, हामी चाहिँ इन प्रयोग गरेँ र हाम्रो गाउँ सानो छ भने त्यहाँ हामी के प्रयोग गरेँ, एट प्रयोग गरेँ। त्यस्तै भाइ बहिनीहरू अब ध्यान दिएर हेर्नु सुन्नु होला। वी क्यान युज एट, डु नो वेयर, एट इज युज्ड बिफोर सोइङ टाइम, टाइम देखाउने समय, टाइम देखाउँछ भने त्यहाँ पनि हामी के प्रयोग गर्ने, एटको प्रयोग। जस्तै कि एट 9 PM, एट 9 o'clock, एट 10 o'clock, एट 5 o'clock, एट 6 o'clock इट्सेट्रा यस्तो कुराहरूको अगाडि हामी चाहिँ के प्रयोग गर्न सक्छौँ, त्यहाँ चाहिँ हामी एटको प्रयोग गर्न सक्छौँ। जस्तै कि धेरै इक्जाम्पल लिन सक्छौँ, जस्तै एट 9:30, एट 10:30 इट्सेट्रा यस्तो इक्जाम्पलहरू लिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू एट इज युज्ड बिफोर सोइङ एज, उमेर बताउने शब्दको अगाडि पनि चाहिँ हामी के प्रयोग गर्न सक्छौँ, एटको प्रयोग। जस्तै कि एट द एज अफ 5, at the age of 5, at the age of teenage, at the age of 6, at the age of 22 इट्सेट्रा यस्तो इक्जाम्पलहरू दिन तपाईँहरू सक्नुहुन्छ, लिन सक्नुहुन्छ, तपाईँ प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै भाइ बहिनीहरू अर्को हेर्ने भने कहाँ प्रयोग गरिन्छ भने एट इज युज्ड बिफोर सोइङ अर्डर, क्रम बताउने शब्दको अगाडि पनि हामी चाहिँ के प्रयोग गर्न सक्छौँ, एटको प्रयोग गर्न सक्छौँ। जस्तै एट फर्स्ट, एट लास्ट, एट द सेकेन्ड एटेम्प्ट, एट वन्स, एट थर्ड इट्सेट्रा यस्तो हामी इक्जाम्पलहरू लिन सक्छौँ र प्रयोग पनि गर्न सक्छौँ। यदि आयो भने इक्जाम अथवा जहाँ पनि आयो भने प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अझ कहाँ प्रयोग गर्ने हामी युज अफ एट, एटको प्रयोग कहाँ गर्ने भने सोइङ अकुपेसन अर एक्टिभिटी, व्यवसाय पेसा वा कार्यकलाप, क्रियाकलाप देखाउने शब्दको अगाडि पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै कि एट वर्क, एट प्ले, एट रेस्ट इट्सेट्रा यस्तोमा पनि हामी एटको प्रयोग गर्ने। अर्को यस्तो पनि हुनसक्छ जस्तै कि केही सुपरलेटिभ डिग्रीको अगाडि पनि हामी के प्रयोग गर्ने भने एटको प्रयोग गर्ने। जस्तै सबै सुपरलेटिभ होइन, बट केही सुपरलेटिभको अगाडि चाहिँ हामी एटको पनि प्रयोग गर्ने। जस्तै कि तपाईँ हेर्नु सक्नुहुन्छ, जस्तै कि तपाईँहरू लिस्ट, मस्ट, वर्स्ट, लिस्ट, मस्ट, वर्स्ट यस्ता इक्जाम्पल, यस्ता शब्दहरूको अगाडि, यस्ता सुपरलेटिभ डिग्रीको अगाडि हामी चाहिँ एटको प्रयोग। जस्तै कि एट मस्ट, एट फर्स्ट, एट लिस्ट इट्सेट्रा यस्तो हामी गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू केही व्यक्तिहरूसित जस्तै कि एट वार, एट पिस, एट प्रेजेन्ट, एट द मोमेन्ट, एट द सेम टाइम इट्सेट्रा यस्तो शब्दहरूको अगाडि हामी, यस्तो अभिव्यक्तिहरूको अगाडि हामी चाहिँ एटको प्रयोग गर्न सक्छौँ र एटको प्रयोग गर्ने। त्यस्तै भाइ बहिनीहरू बिफोर द नेम्स अफ फेस्टिभल्स वी क्यान युज एट अल्सो,
चाड पर्वको नाम अगाडि पनि हामी एट प्रयोग गर्छौँ। जस्तै कि एट तिहार, एट दसैँ, एट क्रिसमस, एट रमजान इट्सेट्रा जस्तो हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू तपाईँहरू अब युज अफ इन, अन र अर्को एट युज अफ इन, अन एन्ड एट यो तीनटाको बारेमा तपाईँहरू स्टडी गर्नुभयो, यो तीनटाको बारेमा जान्नुभयो कि इनको प्रयोग कहाँ गर्ने, अनको प्रयोग कहाँ गर्ने र एटको प्रयोग कहाँ गर्ने। र यो तीनटामा धेरै भाइ बहिनी कन्फ्युजन हुन्छ दिनको भागहरूको नाम अगाडि। याद राख्नु भाइ बहिनीहरू, यदि दिनको इकाइको नाम छ, दिनको भागको नाम इकाइ छ अथवा दिनको इकाइको नामको अगाडि यदि कुनै आर्टिकल प्रयोग भएको छैन, जस्तै ए एन्ड द तीनटामा कुनै पनि प्रयोग भएको छैन भने त्यहाँ हामी के प्रयोग गर्ने भने के प्रयोग गर्ने, तपाईँ चाहिँ त्यहाँ एटको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले थाहा छँदैछ मर्निङ, एट मर्निङ। त्यस्तै यदि त्यहाँ अ अथवा एन लागेछ भने जस्तै कि अ मर्निङ, अ मर्निङ। द मर्निङ हामी तीन किसिमको हेरिरहेको छौँ यहाँ, अ मर्निङ, एट मर्निङ, द मर्निङ भने यसमा के गर्ने भने यदि ए अथवा आइन मध्ये कुनै आएको हुन्छ भने त्यहाँ हामी चाहिँ के गर्ने भने अन गर्ने। बट कहीँ त्यस अगाडि द आर्टिकल आएको हुन्छ भने त्यहाँ हामी के प्रयोग गर्ने, इन गर्ने। अब भाइ पनि बुझिसक्नु होला, यो जस्तै मर्निङ छ दिनको भागको नाम छ, एउटा पार्टको नाम छ दिनको डेको भने यहाँ चाहिँ कुनै आर्टिकल प्रयोग भएको छैन भने यहाँ एट मर्निङ प्रयोग गरिएको छ। बट यहाँ चाहिँ ए अथवा एन आर्टिकल पनि दुई भागमा बाँडिएको, जस्तै कि एउटा डेफिनिट र इन्डेफिनिट। जस्तै कि एउटा एएनबाट हुन्छ, एउटा ग्रुपमा मात्र द हुन्छ। त जुन ग्रुपमा द हुन्छ त्यही द प्रयोग भइहाल्छ भने त्यहाँ इन प्रयोग गर्नु होला। र ए र एन जहाँ प्रयोग भएको हुन्छ, ए अथवा एन दुवै कुनै प्रयोग भएको हुन्छ भने त्यहाँ चाहिँ तपाईँ अन प्रयोग गर्नु होला। र केही पनि प्रयोग भएको छैन भने त्यहाँ तपाईँले एटको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै भाइ बहिनीहरू अब हामी आइसकेछौँ यसै क्रममा विथको प्रयोग, विथको प्रयोग। जस्तै कि युज अफ विथ, विथको प्रयोग कहाँ गर्ने र कसरी गर्ने। जस्तै कि विथ इज युज्ड बिफोर सोइङ कम्पनी, साथ देखाउने शब्दको अगाडि चाहिँ हामी विथ प्रयोग गर्न सक्छ। जस्तै कि with my friend, with my children, with my father, with my friend, with Ram, with me, with you, etc. यस्तो इक्जाम्पल एक्सेट्रा यस्तो कुरा इक्जाम्पलहरू लिन सक्छौँ हामी। यस्तो यस्तो चाहिँ हामी शब्दहरूमा यस्तो यस्तो सिचुएसनमा चाहिँ हामी के प्रयोग गर्छौँ, विथको प्रयोग गर्छौँ। त्यस्तै भाइ बहिनीहरू अब यहाँ हेर्नु होला, यसमा अर्को पनि जानौँ हामी। सोइङ मिन्स कामको साधन अथवा औजारसित, कामको साधन औजारसित बताउँछ भने हामी त्यहाँ के प्रयोग गर्छौँ, विथको प्रयोग गर्छौँ। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ with a sword, with a pen, with a knife, with our eyes, एक्सेट्रा यस्तो कुराहरू बताउँछ भने त्यहाँ हामी चाहिँ के प्रयोग गर्छौँ, विथको प्रयोग गर्छौँ। भाइ बहिनीहरू आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेछौँ, त्यसैले हामी यसलाई डिटेल भन्न सकेनौँ। भोलि हामी यसै कार्यक्रमको साथमा भोलि हामी यसलाई पुरा गर्नेछौँ भने भोलि चाहिँ बस्नु होला, ध्यान दिएर सुन्नु होला, भोलि सुन्न नबिर्स्नु होला। हामी फेरि भेट्नेछौँ भोलि यसै कार्यक्रमको साथमा यही समयमा। र यति बेलासम्म तपाईँहरू आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिनु भएकोमा तपाईँले एकदम मुडी धन्यवाद छ। यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो अर्थात् यहाँहरूको चिर परिचित प्रस्तुता और शिक्षक आरबी मेहता बिदा चाहन्छु। आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।